के तपाईहरुलाई थाहा छ फायरफक्स को जुन लोगो छ त्यसभित्र रहेको जुन एउटा एनिमल छ त्यो चाहिँ फक्स नभएर एक्चुअलीमा त्यो चाहिँ रेड पान्डा हो। हेलो एभ्रिवान, नमस्ते, म उत्सव स्वागत एन्ड वेलकम टु उत्सव डस टेक। आज पनि एकदम एक्साइटिङ टेक न्युज लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तल गएर सब्स्क्राइब गर्नुस् र बेल आइकन हिट गर्न नबिर्सनुहोला। सुरु गरौँ आजको टेक न्युज। सो अतुल्य फाउन्डेसनले चाहिँ एउटा बचाउ एप भन्ने रिलिज गरेको छ जुन चाहिँ स्पेशली एबल्ड पिपलहरुको लागि हो। यो चाहिँ विथ द हेड अफ USAID को हेल्पमा चाहिँ त्यसको एउटा प्रोजेक्टको अन्तर्गत चाहिँ रिलिज गरिएको हो। यो चाहिँ स्पेशली एबल्ड पिपलहरु जस्तै हियरिङ इम्पार्टेड पिपललाई चाहिँ बढी हियरिङमा अलिकति प्रब्लम भएको पिपलहरुलाई बढी हेल्पफुल हुन सक्छ र अरु पनि जति पनि स्पेशल एबल्ड पिपलहरु हुनुहुन्छ उहाँहरुको लागि चाहिँ यो इमर्जेन्सी सर्भिसेस लाइक हस्पिटलको लागि एम्बुलेन्स देखि लिएर पुलिस अनि दमकलको सुविधा आदि इत्यादिलाई कल गर्नको लागि इजी होस्, त्यसको लागि इमर्जेन्सी सिचुएसनमा चाहिँ स्पेशली एबल्ड पिपलहरुलाई हेल्प होस् भनेर बनाइएको हो। सो इट्स रियली गुड वर्क यार, साच्चै भन्नु पर्दाखेरि। सो कुलप्याडले कुल 12A नेपालमा लन्च गरेको छ। 13,500 रुपैयाँ जति पर्छ। यो चाहिँ तपाईले दराज अनलाइन तथा अथराइज कुलप्याडको स्टोर्सहरुबाट तपाईले पाउन सक्नुहुनेछ। यसको के स्पेक्स भन्नु पर्दाखेरि 5 मेगापिक्सल फ्रन्ट क्यामेरा, 13+2+0.3 को ट्रिपल रियर क्यामेरा दिएको छ। किन दिएको त्यो मलाई थाहा छैन यार। सो 4000 mAh ब्याट्री छ, 10 वाटको चार्जिङ अवेलेबल छ। धेरै नै स्लो चार्जिङ हो तर 4000 mAh ब्याट्री 2 घण्टामा त अभियसली चार्ज गर्न सक्छ यसले। र यसको प्रोसेसर चाहिँ युनिसेकको टाइगर 310 प्रोसेसर भनेको छ जुन चाहिँ क्वाड कोर प्रोसेसर हो के। क्वाड कोर प्रोसेसर विथ एन्ड्रोइडले अब क्वाड कोर प्रोसेसरले एन्ड्रोइड थाम्न सक्छ। अचम्मकै कुरा के, अचम्म गर्छ यार। सो यस, यो प्रोसेसर फेरि अलिक पुरानो पनि हो, 2019 को प्रोसेसर हो, क्वाड कोर प्रोसेसर हो, व्हिच इज नट सो कुलप्याड। इट्स नट सो कुल। अरु स्पेक्स राम्रै छ, अरु स्पेक्स नराम्रो छैन। 6.2 इन्चको डिस्प्ले छ, 720 पिक्सल। अरु जति पनि स्पेक्स छ नि यसको त्यो प्राइस ट्यागमा त्यो एकदमै ठिकै ओके राम्रो स्पेक्स नै हो, त्यो लिन सकिन्छ। तर प्रोसेसर चाहिँ एकदमै वीक भयो के। सो प्रोसेसर इज रियली वीक। सो I wish Coolpad would like at least give a Helio P22 at this price tag. If Helio P22 हरु अथवा त्यस्तै प्रोसेसर दिएको थियो भने चाहिँ या इट कुड हेभ बीन रिकमेन्डेड अ लट के, त्यसलाई रिकमेन्ड गर्न सकिने चान्सेस थियो। तर प्रोसेसर एकदमै वीक भएको कारणले चाहिँ मलाई नट सो कुल लाग्यो के Coolpad। सो भिभोले अर्को फोन नेपालमा आज लन्च गरेको छ, Y53s भन्ने स्मार्टफोन लन्च गरेको छ। यसको के स्पेक्स भन्नु पर्दाखेरि डिस्प्ले चाहिँ 6.58 इन्चको फुल एचडी प्लस डिस्प्ले छ। 60 हर्ट्ज मात्रै छ यसको डिस्प्ले। तपाईले स्पेक्स हेर्दाखेरि त्यहाँ 120 हर्ट्ज स्याम्पलिङ रेट देख्नुहुन्छ। त्यो भएर तपाई नझुक्किनुस्, यो 120 हर्ट्जको डिस्प्ले होइन, त्यो चाहिँ टच स्याम्पलिङ रेट मात्रै हो। डिस्प्ले चाहिँ 60 हर्ट्जको मात्रै छ। MediaTek Helio G80 प्रोसेसर छ। 8GB र 128GB स्टोरेज भेरिएन्ट अवेलेबल छ। तर 128GB जुन स्टोरेज छ इन्टरनल स्टोरेज त्यो चाहिँ eMMC स्टोरेज हो, व्हिच इज रियली स्लो। साच्चै भन्नु पर्दाखेरि अब चाहिँ लाइक UFS स्टोरेज दिनुपर्ने हो। क्यामेरा कुरा गर्दाखेरि 64+2+2 ट्रिपल रियर क्यामेरा र 16 मेगापिक्सल फ्रन्ट क्यामेरा छ। बोथ क्यामेराज फ्रन्ट रियर एकदमै राम्रो छ। 5000 mAh ब्याट्री र 18 वाट फास्ट चार्जिङ दिएको छ, व्हिच इज ओके, नट सो ब्याड। र यसको प्राइस भन्दाखेरि तपाईलाई कति जति लाग्छ यसको प्राइस? जुन पनि मैले अहिले स्पेक्स भने कति जस्तो लाग्छ तपाईलाई? यसो विचार गर्दाखेरि भिभोले अभियसली ओभर प्राइस गर्छ। तर यो फोन ल्याउन सक्ने 25,000 को 20 देखि 25,000 मै आउन सक्ने फोन हो स्पेक्स हेर्दाखेरि। सो कति गरेर भिभोले प्राइसिङ? भिभोले यसको प्राइसिङ राखेको छ 35,000 के। कति धेरै ओभर प्राइस भयो कि यो फोन त, कति धेरै ओभर प्राइस भयो। भिभोले एक दुईवटा राम्रो काम पनि गरेको छ। जस्तै अस्ति भर्खर एउटा स्मार्टफोन लन्च गरेको छ जुनमा चाहिँ फ्रन्ट क्यामेरामा OIS 44 मेगापिक्सलको OIS क्यामेरा दिएको थियो, व्हिच इज रियली गुड फर ब्लगर्सहरुको लागि चाहिँ एकदमै राम्रो। अनि टिकटक बनाउन आदि इत्यादि गर्न पनि एकदमै राम्रो त्यो चाहिँ थियो। तर यो चाहिँ नट सो गुड के, लाइक कुनै पनि कुरामा यो चाहिँ एकदमै धेरै राम्रो छ भन्ने छैन कि। त्यसमा चाहिँ ओभर त्यो अलिकति बढी प्राइसिङ भए पनि लाइक यो चाहिँ फ्रन्ट क्यामेरा बबाल नै छ, एकदमै युजफुल हुन्छ भन्न सकिन्थ्यो। यसमा चाहिँ त्यस्तो खासै मैले केही पनि देखिनँ के। सो हाइली ओभर प्राइस चाहिँ यसलाई भन्न मिल्छ। वाट आर यु डुइङ भिभो? अब भिभोलाई यस्तै गरिरहँदाखेरि भिभोलाई अब हामीले भिभो होइन कि अब भोभो गर्ने बेला भइसक्यो कि। त्यस्तै गरी हिजो भर्खर Samsung M32 5G को इन्डियनको प्राइस लिकको कुरा मैले गरेको थिएँ, जुन चाहिँ लाइक 20 देखि 25,000 आइसी हुनसक्छ भनेको थिएँ। आज त्यसको प्राइस रिभिल भएको छ। 6GB 128GB स्टोरेज भेरिएन्टको लागि 21,000 बारु 21,000 मा लन्च गर्न आँटेको छ। यसको स्पेक्सहरु सबै हामीलाई थाहा भइसकेको छ किनभने 3-4 वटा टेक्निकमा कुरा गरिसकेको छौँ। केही तपाईलाई रिक्याप गर्नु पर्दाखेरि 720 MediaTek को 720 प्रोसेसर छ, व्हिच इज अ 5G प्रोसेसर। र अरु स्पेक्स 48 मेगापिक्सल ट्रिपल रियर क्वाड रियर क्यामेरा सब, 13 मेगापिक्सल फ्रन्ट क्यामेरा र यसको डिस्प्ले स्टिल 720 पिक्सल छ के डिस्प्ले छ र 5000 mAh ब्याट्री छ। सो त्यस्तो 5G र अरु स्पेक्स पनि राम्रो भएको भए त्यो प्राइसिङ कुड बी जस्टिफाइड। हिजै मैले त्यो प्राइसमा आयो भने एकदमै ओभर प्राइस्ड हुन्छ यो भनेर भनिदिइसकेको थिएँ। सो आज त्यस्तै प्राइसमा आएको छ।
सो वाट टु से आई डोन्ट नो लाइक प्रोसेसर राम्रो छ 5G छ तर अरू स्पेक्सहरू पनि खासै त्यस्तो राम्रै चाहिँ छैन किनभने नेपाली 18-20 हजारमै 48 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा क्वाड रियर क्यामेरा हामीले पाउन थालिसकेको छौँ र स्टिल डिस्प्ले चाहिँ यसको फेरि सुपर एमोलेड डिस्प्ले पनि छैन के यसमा TFT डिस्प्ले युज गरेको छ विच इज अनलाइकली किनभने सामसुङ युजेस सुपर एमोलेड डिस्प्ले मोस्ट अफ द टाइम र रिफ्रेस रेट पनि 60 हर्ज मात्रै छ के अब त्यो प्राइसिङमा इट्स रियली ओभर प्राइस साँच्चै भन्नुपर्दाखेरि यदि सामसुङले यो ठाउँमा यो स्मार्टफोनमा दुईवटा मात्रै कुरा अलिकति ध्यान दिएको थियो भने लाइक सुपर फास्ट लाइक एटलिस्ट 90 हर्जको 720 पिक्सलै भए पनि 90 हर्जको डिस्प्ले दिएको थियो र सुपर एमोलेड डिस्प्ले दिएको थियो भने चाहिँ ठिकै छ है ठिकै छ भन्ने मिल्थ्यो किन नेपालमा चाहिँ इन्डियाको प्राइसिङभन्दा बढी गर्दैन सामसुङले अरू स्मार्टफोनमा चाहिँ लाइक इन्डियाको र नेपालको प्राइसिङ एकदम ह्युज डिफ्रेन्स हुन्छ भने सामसुङमा चाहिँ कहिलेकाहीँ चाहिँ इन्डियाको प्राइसिङभन्दा नेपालमा सस्तो लन्च गरे हुन्छ क्या हेऱ्यौँ यो नेपालमा कतिमा लन्च गर्छ कन्भर्ट गरेर यसो हेर्दाखेरि लाइक 34-35 हजार हुन जान्छ तर आई थिङ्क नेपालमा 33,000 तिर आउन सक्ने चान्सेस हाई छ यसको सो लेट्स वेट एन्ड वाच तर स्टिल सामसुङ कुड हेभ गिभन सुपर एमोलेड डिस्प्ले 728 पिक्सल भए पनि सुपर एमोलेड र 90 हर्ज डिस्प्ले चाहिँ सामसुङले दिन सक्थ्यो त्यो प्राइस ट्यागमा अर्को न्युज पनि सामसुङबाट छ सामसुङको A21 जुन स्मार्टफोन छ त्यसले चाहिँ फ्लाइटमा एयरप्लेनको फ्लाइटमै फायर क्याच गरेको छ जब त्यो एयरप्लेन जस्ट ल्यान्ड भयो अलास्का एयरलाइन हो यो चाहिँ ल्यान्ड भइसकेपछि एकदमै धुवा आएर लाइक त्यो धुवाको कारणले इमर्जेन्सी इभ्याकुएसन नै गर्नु पर्यो कि त्यस्तो डेन्जर नै भइसकेको थियो त्यसमा चाहिँ 128 जना प्यासेन्जर थियो यो सेटलमा भएको घटना हो प्लेन ल्यान्ड भइसकेपछि है त प्लेन ल्यान्ड भइसकेपछि धुवा एकदमै आएपछि इमर्जेन्सी स्लाइडबाट इभ्याकुएसन गर्नु परेको थियो त्यसमा 128 जना प्यासेन्जर र क्रू मेम्बरहरू थिए अब जस्ट इमेजिन लाइक केही मिनट अगाडि 10 मिनट अगाडि मात्रै जब प्लेन चाहिँ माथि फ्लाइटमै हुँदाखेरि यस्तो भएको थियो भने सिचुएसन कति वर्स हुन जान्थ्यो कि त्यहाँ पनि स्टिल वर्स थियो है तर पनि लाइक जस्ट इमेजिन सामसुङको फोन पड्किने चाहिँ एकदमै धेरै एकचोटि भइरहेको छ लाइक स्पेसियली सामसुङको 7 सिरिज ग्यालेक्सीको नोट 7 सिरिज चाहिँ पड्के गरेर लाइक फ्लाइटमा चाहिँ त्यो फोन ब्यान्ड नै गरिएको थियो कि अब यसमा के स्टडी हुन्छ किन क्याच भयो फायर होइन त्यो कुराहरू अभियसली रिसर्च हुन्छ त्यसमा होइन नेपाल जस्तो होइन नि त होइन सो रिसर्च हुन्छ र लेट्स सी के आउँछ यसको रिजल्ट पहिला चाहिँ लाइक ब्याट्री एकदम प्याक भएको कारणले ब्याट्रीमा स्पेसेस नभएको कारणले भएको थियो यसमा नि सायद त्यस्तो हुनसक्छ अथवा के हुनसक्छ रिसर्च हुन्छ र त्यसको फुल डिटेल केही दिनमा आउनेछ बट सामसुङ फेरि पनि यसरी पड्किन थाल्यो भने चाहिँ आई डोन्ट नो भन्नु सो आइपिएल फेरि रिज्युम हुन आँट्दाखेरि चाहिँ भिभोको नयाँ स्मार्टफोनको लाइनअप को रिमोटहरू आउन थालेको छ मुकुल शर्माले यो लिक गरेका छन् सो ट्विटरमा होइन सो X70 सिरिजको 3टा स्मार्टफोन आउन सक्ने प्रोबेबिलिटी देखिएको छ लाइक गुगल प्ले कन्सोलबाट त्यो लिक भएको र यसमा चाहिँ 3टा स्मार्टफोन छ र यसको टप भेरिएन्ट चाहिँ 44 वाटको फास्ट चार्जिङले सपोर्ट गर्ने मिडियाटेकको 1200 प्रोसेसर हुन सक्ने भनिएको छ अभियसली नेपालमा प्राइस कन्भर्ट गर्दा त्यो 1 लाख भन्दा माथि हायर भेरिएन्टलाई चाहिँ 1 लाखको रेन्जमा जान्छ विच इज अनलाइकली नेपालमा लन्च गर्छ भन्ने कुरा चाहिँ अनलाइकली छ भिभोले यस्तो स्मार्टफोन नेपालमा लन्च गरिहाल्दैन राम्रो स्मार्टफोन राम्रो प्राइसिङमा अरूतिर लन्च गरेको छ है नगरेको छैन गरेको छ तर नेपालमा स्पेसली गरेको छैन अहिलेसम्म सो लेट्स होप गरोस् राम्रो प्राइसिङमा अघिको पनि स्मार्टफोन नट सो गुड सो के हुन्छ हेरौँ यसको फुल डिटेल आइसकेको छैन फुल डिटेल आएपछि हामीलाई थाहा हुनेछ अब आएको छ रेडमीबाट यो हिजैबाट सर्फेस भइरहेको रेडमी नोट 10 लाइट एउटा नयाँ स्मार्टफोन फेरि लन्च हुने एक्सपेक्ट गर्न सकिन्छ इभन इन नेपाल लाइक रेडमी नोट 10 लाइट चाहिँ रेडमी नोट 9 प्रोको चाहिँ रिब्रान्डेड भर्सन हुन्छ भन्ने कुराहरू आइरहेको छ वाट इज रेडमी डुइङ आई डोन्ट नो वाट इज एम आई डुइङ लाइक लड अफ फोन लड अफ लाइक कन्फ्युजन भइरहेको छ कि नोट 9 प्रो लिने कि नोट 10 लाइट लिने अब अभियसली सबै स्पेक्स एउटै चाहिँ हुँदैन केही न केही सानो एक दुईवटा कुरा चाहिँ चेन्ज हुन्छ तर थोरै कुरा मात्रै चेन्ज हुनसक्छ कि लाइक पोको र रेडमीमा जे भइरहेछ त्यो हुनसक्छ अभियसली सो वी डोन्ट नो वाट टु से फुल स्पेक्स के आउँछ धेरै चाहिँ चेन्ज नहोला अभियसली रिब्रान्डिङ भएपछि थोरै एक दुईवटा कुरा चेन्ज भएर आउनसक्छ हामीले त्यो फोन युज गरिरहेको छौँ स्पेक्स सबै हामीलाई थाहा छ तर आई थिङ्क इट्स लाइक ओके पनि भन्न सकिन्छ किनभने अब रेडमी नोट 9 प्रो त कसैले पनि लिन चाहँदैन अब त्यही स्पेक्स भएको आई थिङ्क धेरै चाहिँ बाँकी होला त्यही भएर रिब्रान्ड गरेर नयाँ फोन लन्च गरेको होला र यसो गर्दाखेरि हामीलाई एउटा फाइदा चाहिँ के पनि हुन्छ भन्दाखेरि अलिकति राम्रो प्राइसमा स्मार्टफोन पाइन्छ र जुन कम्पनीले सफ्टवेयरमा जुन प्रोभाइड गरिरहेको हुन्छ जुन अप्टिमाइजेसन अपडेट्सहरू त्यो चाहिँ स्टिल पाइन्छ क्या नयाँ फोनमा सो पुरानो फोन लियो भने चाहिँ रेडमी नोट 9 सिरिज लियो भने चाहिँ अब 2 वर्षको सफ्टवेयर जुन त्यो हुन्छ त्यो रिलिज डेटदेखि हुने हुन्छ त्यो भएर पाइँदैन अब यो आइसक्दाखेरि चाहिँ त्यो स्पेक्स भए पनि प्राइस पनि राम्रो प्राइसमा हामीले पाउँछौँ र सफ्टवेयरको जुन अपडेट्स हुन्छ त्यो पनि हामीले 2 वर्षसम्म पाउँछौँ सो लेट्स सी यो कहिले नेपालमा लन्च हुन्छ अथवा के आउँछ यसको कुरा फर्दर कुरा अब आउने टाइममा हामी देख्छौँ सो टिकटक र क्यानाडाको एउटा इकमर्स साइट सपिफाई भन्ने छ उनीहरूले चाहिँ पार्टनरसिप गरेको छन् अब चाहिँ लाइक हामीले फेसबुकमा फेसबुक सप हुन्छ नि त्यस्तै टिकटकमा चाहिँ टिकटक सप टिकटक बिजनेस एकाउन्टमा चाहिँ टिकटक सप हुन्छ यो रिजन युके र युएसमा अहिले एभाइलेबल छ र बिस्तारै सबै रिजन यो जहाँ सपिफाई छ त्यहाँ त एभाइलेबल हुन्छ भन्ने कुरा आइरहेको छ सो या इट्स अ गुड थिङ लाइक मान्छेले अब टिकटकमै सपिङ गर्न सक्छन् अहिले चाहिँ हामीलाई फेसबुक सपिङहरू आदि इत्यादि जति पनि छ त्यो चाहिँ लाइक फोन कल गर्ने त्यो मान्छे आउने यताउता हुन्छ भने अब सपिफाईले गर्ने यो काम चाहिँ सपिफाईले गर्ने भनेको लाइक जस्ट इमेजिन टिकटकबाट
तपाईँले एउटा ब्रान्ड एकाउन्टबाट सामान प्रोडक्ट हाल्नुहुन्छ र मानौँ कि यहाँ चाहिँ दराजले त्यो काम गर्यो भने अब गर्छ गर्दैन त्यो थाहा छैन, गर्दैन अभियसली होइन, तर यदि गर्दाखेरि त्यस्तै भयो कि दराजले तपाईँले टिकटकमा सामान हाल्नुभयो तर त्यसलाई चाहिँ दराजले कोअर्डिनेट गरिदिएको जस्तै नै हुन्छ यो सर्भिस चाहिँ। सो लेट्स होप नेपालमा दराजमा आओस् यो फेसिलिटी। त्यस्तै अर्को न्युज आएको छ एप्पलबाट। एप्पलको चाहिँ M1X जुन चिप छ विच इज रियली पावरफुल, त्यो चिपमा म्याक मिनी भनेर एउटा म्याक चाहिँ रिलिज हुन आँट्दैछ, तर अहिले नै चाहिँ रिलिज हुँदैन, केही समय लाग्छ, त्यसलाई 1-2 महिना 2-3 महिना लाग्न सक्छ। र अर्को पनि यसमा चाहिँ भन्नुपर्दा यो जुन M1X छ नि त्यो एकदमै पावरफुल चिपसेट हो, एकदमै पावरफुल प्रोसेसर हो। सो लेट्स वेट लाइक कस्तो प्राइसिङमा आउँछ। अभियसली एप्पलको प्रोडक्ट भनेपछि हायर प्राइस नै हुन्छ हाम्रो लागि स्पेसली, मैले हाम्रो लागि भनिरहेको छु त्यो कुरा भयो। र एप्पलको जुन 13 सिरिजको स्मार्टफोन छ त्यसको चाहिँ लिकहरू आइरहेको थियो केही दिनदेखि, र त्यहाँनिर चाहिँ टच आइडी चाहिँ अन्डर डिस्प्ले टच आइडी हुने भन्ने कुरा आइरहेको थियो, तर अब चाहिँ त्यो हुँदैन भन्ने कन्फर्मेसन लगभग भइसकेको छ। टच आइडी 13 मै चाहिँ नपाउने, मेबी 14 सिरिजमा आउँछ त्यो भन्ने कुरा भएको छ। र 13 सिरिजदेखि चाहिँ टाइप सी पोर्ट आउने जस्तो कुरा गरिरहेको छ। एप्पलले चाहिँ स्टबनली लाइटनिङ पोर्टमा होल्ड गरिरहेको थियो, तर सबै वर्ल्ड चाहिँ चेन्ज भइसक्दाखेरि एप्पलले अब बाध्यात्मक अवस्थामा पुगेर अब टाइप सी पोर्ट युज गर्नुपर्ने जस्तो देखिएको छ। सो लेट्स चाहिँ आउँछ भन्ने हल्ला चलिरहेको छ, लाइक लिक्सहरू त्यस्तै आइरहेछ। फेस आइडी नै हुन्छ र टाइप सी पोर्ट हुन्छ भन्ने कुरा आइरहेछ 13 सिरिजमा। अरू स्पेक्स त लाइक टप अफ द लाइन नै हुन्छ, र डिजाइन चाहिँ 12 कै सिरिजकै हुन्छ, र प्राइसिङ पनि 12 कै सिरिजको हुन्छ भन्नेको छ। सो लेट्स चाहिँ अफिसियली यो आएपछि हामीलाई सबै कुरा थाहा हुन्छ। सो आजको टेक न्युज यति थियो। कस्तो लाग्यो तपाईँले टेक न्युज? गड एन्ड भिडियो पछि कमेन्ट, लाइक, सब्सक्राइब एन्ड हिट द बेल आइकन। स्टे होम, स्टे सेफ एन्ड सी यु इन नेक्स्ट भिडियो। गुड बाई।